निर्मला पन्तको हत्या हुनुभन्दा अगाडि कञ्चनपुरमा दुईवटा यस्तो अनौठो घटना भयो। घटना नम्बर 1 2075 साल माघको 3 गते कञ्चनपुर प्रहरीमा जातीय विभेद विरुद्धको एउटा मुद्दा दर्ता भयो। म्याद सकिन लाग्दा भीमदत्त नगरपालिकाका दिलीप पन्तको विरुद्धमा राष्ट्रिय दलित समाज कल्याणका सङ्घका अध्यक्ष डिल्लीराम टमाटाले जातीय विभेद विरुद्ध मुद्दा जारी गरेका थिए। सोही समयमा यो मुद्दा दर्ता नगर्न प्रहरीमा दबाब आयो, तर पनि प्रहरीले यो मुद्दा दर्ता गर्यो। यो मुद्दालाई दर्ता नगराउन दबाब दिने एक व्यक्ति थिए पत्रकार खेम भण्डारी। अझ यहाँ वरिष्ठ नेताहरूले पनि यो मुद्दा दर्ता नगरी आफूलाई भोट नगर्नेलाई कारबाही गर्न दबाब दिएका थिए। त्यस्तै अर्को घटना नम्बर 2 2075 साल साउन 1 गतेको समयमा नगरपालिका विरुद्ध स्थानीयले कर वृद्धि गरेको विरुद्ध आन्दोलन सुरु गरेका थिए। स्थानीय निकायबाट स्थानीय तहको सरकार संरचना बनेपछि नगरपालिकाले बढाएको करको विरुद्धमा चलेको आन्दोलनले त्यहाँका जनता र प्रहरी प्रशासनमा मतभेद बढिरहेको थियो। यातायात बजार बन्दको स्थिति सृजना भएको थियो। नगरपालिकामा आगजनीको प्रयासका कारण प्रहरी र आन्दोलनकारी बीच झडप भइसकेको थियो। अब यो दुईवटा घटनाले कञ्चनपुरमा बिस्तारै भोसको आगोको काम गरिरहेको थियो। अब साउन 10 मा एउटा यस्तो घटना हुनेवाला थियो जसले अब नगरपालिका मात्र होइन देशको राजनीति र मिडियालाई नै तरङ्गित बनाउनेवाला थियो। त्यो घटना हो निर्मलाको बलात्कारपछि हत्याको घटना। यहाँ मुख्यतया 4वटा पक्षहरू छन्: स्थानीय जनता, पत्रकार, प्रहरी प्रशासन र राजनीतिज्ञ। यो 4वटा पक्ष यो घटनाको मुख्य सरोकार राख्ने पक्ष छन्। यिनै 4 पक्षले घटनालाई कसरी गिजोलेका छन् आजको यो भिडियोमा म तपाईलाई देखाउँदैछु। दर्शकवृन्द, निर्मलाको हत्याको सत्यता यी 4वटा पक्षको वरिपरि घुमेको छ। यही 4वटा पक्षको असमझदारी र बेवकुफीका कारण कसरी निर्मला हत्याकाण्ड एउटा रहस्यमा मात्र सीमित भइरहेको छ, आउनुहोस् आजको यो भिडियोमा हेरौँ। 2075 साल साउन 10 गते रातिको समय थियो। सो दिन दिउँसोबाट नै भीषण वर्षा भइरहेको थियो। त्यहाँको स्थानीय एक अस्थायी प्रहरी पोस्टमा खबर आउँछ, साथीको घरमा गएकी निर्मला पन्त नाम गरेकी एक बालिका रातिसम्म पनि घरमा फर्किएकी छैनन्। रातको समय भीषण वर्षाका कारण कहाँ खोज्ने, प्रहरीले बिहान मात्र खोज्ने निर्णय गर्यो। बालिका हराएको घटना छिटपुटमा सामान्य रूपमा ठानेको र यो हत्यासम्मको घटनामा पुग्छ भनेर प्रहरीले कति पनि आङ्कलन गरेको थिएन। तर भोलिपल्ट बिहानै प्रहरी निर्मलाको साथीको घरमा पुग्यो र उनी ती साथीहरू थिए 2 जना दिदीबहिनी बबिता बम र रोशनी बम। प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ गरिरहेको थियो किनकि अघिल्लो दिन मात्र निर्मला रोशनी र बबिता बमको घरमा होमवर्क गर्न भनेर गएकी थिइन्। त्यही समयमा दिनको 2 बजेबाट बम दिदीबहिनीको घरबाट निस्किएकी निर्मला बेपत्ता भएकी थिइन्। छोरी घरमा नआइसकेपछि निर्मलाकी आमा खोज तलासका लागि निवेदन दिन 11 गते बिहान वडा कार्यालय पुगेका हुन्छन्। 11 गतेको बिहान करिब 8 बजेको समयमा नजिकै एउटा स्थानमा निर्मलाको साइकल फेला पर्छ। प्रतिवेदनका अनुसार स्थानीय साधुराम चौधरी भन्ने व्यक्तिले बिहान शौचालय जाने क्रममा त्यो साइकल पानीमा लडिरहेको देखेका थिए। पानीमा साइकल देखेपछि उनले निकालेर सडक छेउमा ल्याएर राखे र प्रहरीलाई जानकारी गराए। यो खबर पुगेपछि स्थानीय र प्रहरी सबै घटनास्थलतर्फ दौडिए। घटनास्थलमा साइकल फेला पर्यो भन्ने कुरा अब सबै उहाँहरू चाहिँ निवेदन दिन चाहिँ खोज तलासको लागि निवेदन दिन वडामा जानुभएको थियो। अनि चाहिँ पुलिस चाहिँ बमको उसमा चाहिँ हेर्दै थियो र अनि त्यसपछि सबै दौडेका चाहिँ त्यतातिर त्यो खोलसोद जुन उता त्यो घटनास्थल। अब उक्त हराएकी बालिकाको अवस्था शङ्कास्पद देखिन थाल्यो। त्यो स्थान पुरै उखुबारीको जङ्गल थियो। करिब 5 बिघा जति एरियामा रहेको उखुबारीको जङ्गलमा अब निर्मलालाई खोजी गर्ने कार्य सुरु भयो। समय बिहानको 9 बजेको थियो। अन्ततः 10 गते दिउँसोबाट हराइरहेकी निर्मलाको शव उखुबारीको भित्र अर्धनग्न अवस्थामा फेला पर्यो। त्यो शव भेटाउने व्यक्ति थिए दीपक नेगी। जङ्गलको बीचमा शव देखेपछि उनले चिच्याएर सङ्केत गरे र तत्कालै स्थानीय र प्रहरीलाई घटनास्थलमा पुर्याए। शवको प्रकृति हेर्दा रातभरि पानी परेका कारण निर्मलाको शरीर र कपडा भिजेको थियो। शवको छेउमा नै ठुलो कुलोमा धमिलो पानी बगिरहेको थियो। निर्मलाको आधा शरीर पानीमा डुबेको थियो। उनको गोप्य अङ्गबाट रगत बगिरहेको थियो। भित्री भागमा समेत रगत जमेको अवस्था थियो। अब प्रहरीले घटनाको मुचुल्का बनायो र शव त्यहाँबाट
उठाउन तयारी भयो। आजको भिडियोमा हामी आजसम्म के भयो भन्दा पनि त्यो समयमा के गरियो यो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। मैले माथि उल्लेख गरेका यी चारवटा पक्षले कहाँ के गरे र घटनालाई गिजुल्ने काम कसरी गरेका छन् भन्ने कुराको व्याख्या आजको यो भिडियोमा गर्दैछु। अब सबैभन्दा पहिले कुरा गरौँ स्थानीय जनताको। भिडियोको सुरुवातमा मैले तपाईँलाई एउटा घटनाबारे जानकारी गराएको थिएँ। यो समयमा स्थानीयवासी प्रहरीसँग रुष्ट बनेको अवस्था थियो। स्थानीयलाई प्रहरीसँग न्यु खोज्ने बहाना चाहिएको थियो, किनकि नगरपालिकामा आगो लगाउने क्रममा प्रहरीको लाठी चार्ज खाएको पक्षले प्रहरीसँग बदला लिने मौका खोजिरहेको थियो। यो मौका उनीहरूको लागि एउटा उचित मौका थियो। जब प्रहरीले मुचुल्का उठाएर निर्मलाको शव ट्र्याक्टरमा हालियो, सोही समयमा आन्दोलनकारी स्थानीय घटनास्थलमा आइपुगेका थिए। प्रहरीले निर्मलालाई शव पोस्टमार्टमको लागि अस्पताल लैजाने तयारी गरिरहेको थियो। घटनास्थलबाट उठाइएका सम्पूर्ण प्रमाणसहितका कपडा र निर्मलाको शव ट्र्याक्टरमा राखिएको थियो। तर सोही समयमा स्थानीय र आन्दोलनकारीहरूले प्रहरी र नगर प्रमुख विरुद्ध नाराबाजी सुरु गरे र शव बोकेको ट्र्याक्टर आफूले कब्जामा लिए। अस्पताल लैजानुपर्ने शव अब नगरपालिकाको गेट अगाडि पुग्यो र नाराबाजी र आन्दोलनमा परिणत भयो। स्थानीयको कब्जामा शव लगेपछि प्रहरीले प्रतिकार गर्न सकेन, किनकि प्रहरीलाई हिंसा भड्किने डर थियो। स्थानीय जनताको अबुझका कारण सोही समयमा एउटा जटिल प्रमाण नष्ट भएको थियो। त्यो थियो घटनास्थलबाट सङ्कलन गरिएको निर्मलाको कपडा हालिएको प्लास्टिकको झोला। बिहानको 11 बजे स्थानीयको नियन्त्रणमा भएको शव दिनको करिब 4 बजेसम्म नगरपालिकाको गेट अगाडि घाममा सुकाएर राखियो र स्थानीयवासीले नाराबाजी गरिरहे। अब यो घटनाको नाराबाजी र आन्दोलनको प्रमुख कारण थियो पत्रकार खेम भण्डारीको एउटा फेसबुक स्ट्याटस। अब कुरा गरौँ अर्को पक्ष पत्रकार खेम भण्डारीको। खेम भण्डारी र प्रहरी बीच विगत लामो समयबाट शत्रुता पलाइरहेको थियो। मैले माथि उल्लेख गरेको जातीय भेदभावको केसदेखि नगरपालिका आन्दोलनको विषयका कारण खेम भण्डारी र नगर प्रमुख प्रहरी प्रशासन बीच पटक पटक मतभेद र खटपट आएको बुझिन्छ। नगर प्रमुख र प्रहरीसँग रुष्ट बनेका पत्रकार खेम भण्डारीले निर्मलाको शव भेटिएको केही समयपछि फेसबुकमा प्रहरी र नगर प्रमुखमाथि शङ्काको हिसाबले निर्मलाको मृत्यु हत्या नभई विषालु सर्पको टोकाइबाट भएको प्रमाणित गर्न सक्छन् भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। उनको एउटै उद्देश्य थियो प्रहरी र नगर प्रमुख विरुद्ध जनता भड्काउनु। उनले जे सोचेका थिए फेरि त्यही भयो। स्ट्याटसका कारण स्थानीयमा भ्रम सिर्जना भयो र केही आन्दोलनकारीले यो स्ट्याटस देखेपछि नगर प्रमुख र प्रहरी विरुद्ध नाराबाजी सुरु गरे। आन्दोलन सुरु भयो र घटनास्थलबाट नाराबाजी गर्दै स्थानीयले शव नियन्त्रणमा लिएका थिए। यस्तो संवेदनशील विषयमा हतारमा लेखिएको स्ट्याटसका कारण स्थानीयमा प्रहरी प्रशासनमाथि आक्रोश र अविश्वासको वातावरण पैदा भयो। एक पत्रकार प्रहरी र स्थानीय सरकार बीचको मनमुटावका कारण स्थानीयमा भ्रम पैदा भयो र प्रहरीको अनुसन्धान यहीँबाट बिथोलियो। अब कुरा गरौँ प्रहरीको। जब प्रहरी घटनास्थलमा पुग्यो त्यहाँ स्थानीयको बाक्लो उपस्थित थियो। प्रहरीभन्दा स्थानीय पहिले शवको नजिक पुगेका कारण प्रहरीले तत्काल अनुसन्धान सुरु गरेको थियो। प्रहरीले घटनास्थलमा ब्यारिकेड लगाउने मौका नै पाएन। वरिपरि उखुबारी भएका कारण यो अवस्था सम्भव नभएको तत्कालीन समयका एसपी डिलिराज बिष्ट बताउँछन्। हामीसँग चाहिँ युरोप अमेरिकाको जस्तो चाहिँ भनौँ न जनशक्ति छ र भने त्यो जनशक्तिले जस्तो काम गर्यो त्यस्तै अनुसारको काम हुने हो नि त त्यहाँ चाहिँ गर्दा। अब शवको मुचुल्का उठाउने क्रममा प्रहरीले हतार गरेका कारण सम्पूर्ण प्रमाण नष्ट भयो। घटनास्थलमा भेटिएको साइकलको अवस्था, उनको साथमा भेटिएको अम्बाको दाना र किताब, पेन्सिल र उनले लगाएको कपडा र शवको प्रकृति हेर्दा हतारिएर मुचुल्का उठाउँदा प्रहरीले अनुसन्धानमा गम्भीर रूपमा त्रुटि भएको पत्ता लाग्यो। सबैभन्दा पहिला उनले लगाएको कपडा पानीमा पखालेपछि प्रमाण नष्ट भएको आलोचना आज पनि हुने गरेको छ। स्थानीयको कब्जामा हुँदा हराएको सङ्कलित प्रमाणको सुरक्षा गर्न नसक्नु प्रहरीको एउटा गम्भीर त्रुटि देखिन्छ। स्थानीय सरकारवालासँग राम्रो सम्बन्ध स्थापित गर्न नसक्नु र प्रहरीमा स्थानीयको विश्वास नहुनु र जनप्रतिनिधिको सुरक्षामा बढी केन्द्रित भएको देखिँदा मुख्य विषय निर्मलाको शवको नियन्त्रण गुमाउनु नै प्रहरीको सबैभन्दा मुख्य त्रुटि देखिन्छ। अब कुरा गरौँ राजनीतिको। निर्मलाको घटनालाई लिएर धेरैले राजनीतिको रोटी सेकेका छन्। निर्मला पन्तको घटना पत्ता लगाउने भन्दै विभिन्न व्यक्तिले आफ्नो चुनावी एजेन्डा समेत बनाएका थिए। प्रतिपक्षले संसदमा आवाज उठाए, तर यो घटनाको 8 वर्षसम्म पटक पटक यो घटनाको अनुसन्धानका लागि भन्दै
समिति बनाइयो, तर आजसम्म पनि न हत्यारा पत्ता लाग्यो न त निर्मलाले न्याय नै पाएकी छिन्। हो, हाल फेरि यो घटनाले चर्चा पाएको छ। यस क्रममा पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। घटनामा ट्विस्ट ल्याउने पत्रकार खेम भण्डारीको बारेमा अझ बढी चर्चा गरौँ। यो घटनामा विशेष गरी डिलिराम विष्ट र खेम भण्डारीको जानी दुश्मनीका कारण यो घटना गिजोलिएको प्रश्न बुझिन्छ। तत्कालीन एसपी डिलिराम विष्टको अन्तर्वार्तामा समेत उनले यो कुरा स्पष्ट पारेका छन्। जातीय भेदभावको घटना सम्बन्धी दर्ता गराउने यो घटनामा पत्रकार खेम भण्डारीले प्रहरीमाथि दिएको दबावलाई पनि एसपी विष्टले बताएका छन्। त्यस्तै दोस्रो घटना कञ्चनपुरमा भएको एक दुर्घटना, ट्रकले एक व्यक्ति किचेर मारेको विषयमा प्रहरीले दोषी ड्राइभरलाई समातिसकेको अवस्थामा र उनले पनि घटना घटाएको कुरा स्वीकार गरिसकेको अवस्थामा समेत पत्रकार खेम भण्डारीले यो घटनालाई पनि दबाब दिएको बुझिन्छ। अब तेस्रो घटना नगरपालिका प्रमुखसँग पत्रकार खेम भण्डारीको मतभेद। तत्कालीन समयको नगरपालिका प्रमुखको उम्मेदवारका लागि नेकपा एमालेबाट टिकट नपाएपछि पत्रकार खेम भण्डारीले सो समयका नगर प्रमुखलाई असफल बनाउने रणनीति लिएको समेत बुझ्न सकिन्छ। त्यस्तै चौथो घटना, मुख्य घटना, निर्मलाको शव भेटेपछि उनले लेखिएको स्टाटसबाट प्रष्ट हुन्छ कि खेम भण्डारी नगर प्रमुख र प्रहरी प्रशासन विरुद्ध लेख्न कति पनि पछि हटेनन्। निर्मलाको मृत्यु सर्पदंशबाट भएको प्रमाणित गर्न सक्ने छन् भन्दै उनले लेखेको स्टाटसका कारण स्थानीय जनता प्रहरी विरुद्ध र नगर प्रमुख विरुद्ध उक्साएर आन्दोलन उनैले गराएका थिए। यसै पाँचौं घटना, जब घटनाको 22 दिनपछि भदौ 4 मा निर्मलालाई बलात्कारपछि हत्या गरेको आरोपमा भीमदत्त नगरपालिका 19 बस्ने दिलीप सिंह विष्टलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक भयो, अब त झनै खेम भण्डारीको आक्रोश बढ्यो। किनभने उनका आफ्नै नाता पर्ने सालो पक्राउ गरेर दोषी करार गरेपछि उनले निर्दोष मानिसलाई फसाएको भन्दै उक्त आरोपलाई खण्डन गर्दै घटनालाई अर्कोतर्फ मोडिदिए। विष्ट हत्यारा नभएको भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको मूल गेटमा प्रदर्शन गराए र त्यसपछि त्यस आन्दोलनको नेतृत्व समेत उनैले गरेका थिए। घटनालाई भ्रम फैलाउन उनले आफ्नो सञ्चार माध्यमबाट निर्मलाको घटनामा रामबहादुर थापा बादलका छोरा, तत्कालीन मेयरका छोरा लगायत एसपी विष्टकै छोराको संलग्नता भएको भन्दै घटनालाई तोडमोड गर्दै अर्कोतिर मोड्ने प्रयास गरे। त्यसपछि यो खबरले प्रहरी प्रशासनमा विभिन्न चुनौती थपियो। जब यो चुनौती एसपी विष्टको प्रशासनले चिर्न सकेन अनि निर्मलाको घटना पूर्ण रूपमा गिजोलिएर आयो। दर्शकबिन, अब कुरा गरौँ प्रहरीले गरेको गल्तीको विषयमा हाल उठिरहेको प्रश्न। जब निर्मलाको शव बरामद गरियो, प्रहरीले घटनास्थलमा भएको सम्पूर्ण प्रमाण सुरक्षित गर्न नसकेको आलोचना आज पनि भइरहेको छ। घटनास्थलमा भेटिएको कपडा पानीमा पखालिनु, घटनास्थललाई सुरक्षित तरिकाले सिल नगरिनु, स्थानीयले शव नियन्त्रणमा लिएको समयमा जम्मा गरिएको कपडा लगायतका सबै प्रमाण हराउनु, तालिम प्राप्त कुकुर प्रयोग नगरिनु, स्थानीय जनतासँग राम्रो सम्बन्ध स्थापित गर्न नसक्नु नै प्रहरीको एउटा गम्भीर त्रुटि देखिन्छ। हो, अब बाहिरी रूपमा शङ्काको रूपमा आएका प्रश्नहरू पनि छन्। तीमध्ये बालिका हराएको दिन नै प्रहरीमा रिपोर्ट गर्दा समेत प्रहरीले चासो नदिनु, हिन्दू संस्कार अनुसार अविवाहित बालिकाको शवको कपडा जलाएर अन्त्येष्टि गरिँदैन तर निर्मलाको सबै कपडा र शव जलाएर दाह संस्कार गरिनु र फरक फरक व्यक्तिलाई पटक पटक अपराधी करार गर्ने कोसिस गरिनु र दोषी करार भएका दिलीपको सुकाइएको कपडाको टुक्रा काटेर घटनास्थलमा फालेर प्रमाणको रूपमा पेश गरिएको लगायतका आरोप प्रहरीमाथि उठिरहेको छ। अझ भेजनल स्वाबको नमुनामा समेत गम्भीर लापरवाही भएको आम जनमानसमा प्रश्न उठिरहेको छ। सबैभन्दा पहिले त स्थानीय जनतासँग प्रहरीले सकारात्मक सम्बन्ध स्थापित गर्न नसक्नु नै प्रहरीको गम्भीर मुख्य त्रुटि देखिन्छ। जनता, बुद्धिजीवी र सरकारवालासँग प्रहरीको राम्रो सम्बन्ध भए यस्ता घटना रोक्न र आवश्यक अनुसन्धान गर्न अत्यन्तै सजिलो हुन्छ। तर उक्त समयमा प्रहरी र जनप्रतिनिधि, जनता र पत्रकार बीचको आपसी स्वार्थ र मतभेदका कारण एक अबोध बालिकाले आज 8 वर्षसम्म समेत आफूले न्याय पाउन सकेकी छैनन्।